न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय होयो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय होयो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। दाहाल सरकारले राष्ट्रपति निर्वाचनपछि मात्र विश्वासको मत लिने, मन्त्रीमण्डलको पुनर्गठन पनि राष्ट्रपति निर्वाचनपछि मात्र हुने सरकारका प्रवक्ता शर्माको भनाई। राष्ट्रपति पदका लागि आफूहरूको रोजाइको पात्र रामचन्द्र पौडेल भएको सीके राउतको कथन। राष्ट्रपति र सभामुख एउटै दलले पाए निरङ्कुशता जन्मन सक्ने। राजतन्त्र फर्काउने एजेन्डा सहित व्यवसायी दुर्गा प्रसाईले सुरु गरे आन्दोलनको घोषणा। चर्को ब्याज दर लिने ब्याङ्कहरू विरुद्ध सडक तताउने चेतावनी। आगामी आर्थिक वर्षको बजेटमा खेलकुद क्षेत्रको बजेट वृद्धि गर्ने प्रधानमन्त्री दाहालको घोषणा। खेलकुदलाई विगतमा निकै कम बजेट दिने गरेको स्वीकारोक्ति। र अन्डर 19 एसिया विश्वकप छनौटमा नेपालको अर्को दमदार प्रदर्शन। मलेसियालाई 10 विकेटले हराउँदै नेपाल आफूलाई विश्वकप नजिक उभ्याउन सफल। नेकपा एमाले दिएको समर्थन फिर्ता लिएपछि अल्पमतमा परेको प्रधानमन्त्री पुष्पकमल दाहाल सरकारले राष्ट्रपति निर्वाचनपछि विश्वासको मत लिने भएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न मंगलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अहिले राष्ट्रपति निर्वाचनको तयारी भइरहेकाले त्यसपछि मात्रै प्रधानमन्त्रीले विश्वासको मत लिने बताइन्। यसअघि सरकारलाई समर्थन गरेका केही दलहरूले समर्थन फिर्ता लिइसकेको अवस्थामा संवैधानिक र कानूनी व्यवस्था अनुसार प्रधानमन्त्रीले समयभित्रै विश्वासको मत लिने प्रवक्ता शर्माको भनाइ थियो। प्रधानमन्त्रीले अथवा सरकारले संसदबाट विश्वासको मत लिनुपर्ने जुन हाम्रो संवैधानिक प्रावधान छ, कानुनी प्रावधान छ, त्यो प्रावधान अनुसार गरिन्छ र समय सीमा पनि त्यसै अनुसार हुन्छ। तर अहिले हामी एकदमै राष्ट्रपतिको चुनावको नजिक छौँ। राष्ट्रपतिको चुनावको नजिक भइरहेको हुनाले ध्यान त्यतातिर केन्द्रित पनि छ। त्यसकारणले गर्दा राष्ट्रपतिको चुनाव पछाडि पनि हुन सक्छ, यो राष्ट्रपतिको चुनाव अगाडि हुन्छ भन्ने कुराको कुनै मिति किटान भएको छैन। त्यसकारण हामीले तिथि मिति किटान गरेका छैनौँ। तर यो संवैधानिक हाम्रो परिधि, हाम्रो सीमाभित्र बाहिर नजाने गरेर यो विश्वासको मत लिने कार्यक्रम हुन्छ। ठ्याक्कै डेट फिक्स नभइसकेका हुनाले मैले यो विषयमा थप भन्न सक्ने स्थिति रहेन। प्रवक्ता शर्माले राष्ट्रपति चुनावपछि मात्रै मन्त्रीमण्डल पुनर्गठन हुने जानकारी दिइन्। उनले कर्णाली करिडोर 400 केबी प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्ति गर्न क्षतिपूर्ति निर्धारण समिति गठन गर्ने निर्णय भएको जानकारी पनि दिइन्। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले राष्ट्रपति पदका लागि आफूहरूको रोजाइको पात्र रामचन्द्र पौडेल भएको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित जनमत निकट विद्यार्थी संगठन विद्यार्थी जनमत संघको केन्द्रीय समिति बैठक तथा प्रशिक्षण कार्यक्रमपछि संचारकर्मी अध्यक्ष राउतले राष्ट्रपति र सभामुख एउटै दलको भए निरङ्कुशता जन्मन सक्ने बताए। उनले पौडेलले राष्ट्रपति भएपछि दल विशेषको भूमिका नखेल्ने विश्वास पनि व्यक्त गरे। कुनै राजनीतिक दल विशेषको भूमिका नझल्किने खालको त्यस्तो पात्र नबन्ने खालको व्यक्ति हुनु पर्दछ र नागरिकता विधेयक लगायतका जुन कुराहरू छ त्यसलाई चाहिँ उदारतापूर्ण तरिकाले जुन पारित गरेर विधेयक त्यहाँ पठाइन्छ त्यसलाई चाहिँ पारित गर्न सक्नुपर्छ। त्यस्तो खालको हुनुपर्दछ।
विगतमा 2वटा सदनबाट पारित भइसकेको विधेयकलाई पनि राष्ट्रपतिले फिर्ता गरिदिएको उदाहरण दिँदै अध्यक्ष राउतले आफूहरू संसदको सर्वोच्चताको सम्मान गर्ने राष्ट्रपतिको पक्षमा रहेको बताए। माओवादी केन्द्रकै नेतृत्वमा सरकार रहेकोले सरकार बदलिएको भन्न नमिल्ने पनि तर्क गर्दै उनले जनमत पार्टी सरकारमा यथावत रहने पनि बताए। सरकारमा सामेल भएका दलहरू फेरिएका, सरकार त बदलिएको छैन त, त्यो कुरा चाहिँ याद राख्नुपर्छ। सरकारले बदलिएको होइन र हामी चाहिँ त्यही भएर सरकारमा यथावत नै छौँ। मूल कुरा चाहिँ अहिले विषय उठेको चाहिँ राष्ट्रपतिको निर्वाचन हो। त्यसमा चाहिँ कुन पार्टीले चाहिँ आफ्नो हुनुपर्ने भनेर आडान लिएको हुनाले र त्यो पुरा नभएको हुनाले चाहिँ केही दलहरू सरकार बाहिरिएका छन्। जनमत पार्टीका लागि सरकारबाट बाहिरिने कुनै परिस्थिति नै नबनेको पनि अध्यक्ष राउतको भनाइ छ। मुलुक राष्ट्रपति निर्वाचनमा केन्द्रित छ। यही राष्ट्रपति निर्वाचनलाई लिएर मुलुकको राजनीतिक कोर्स पनि फेरिने निश्चित भएको छ। धेरैले नेपालको राजनीतिमा धोखाधडीको संस्कार विकसित भएको निष्कर्ष समेत निकालेका छन्। मुलुकमा विकसित राजनीतिक घटनाक्रम अचम्म र उद्वेग लाग्दो बन्न थालेपछि अब मुलुकको राजनीति कसरी अघि बढ्ला, कस्तो दृश्यहरू देखिन थालेका छन् नेपालको राजनीतिमा। यसबारेमा न्यूजरूम लाइभमा जोडिनु भएको छ सहकर्मी ऋषि खतिवडा। ऋषि, मुलुकको पछिल्लो राजनीतिक अवस्था कस्तो देखिरहनु भएको छ? विशेष गरी सत्तारूढ दलहरू पुस 10 गते बनेको एउटा सहमति थियो नेकपा एमालेसँग। नेकपा माओवादी केन्द्रले सत्ताको जुन एउटा गठबन्धन र त्यति बेलाको सहमति तोडिसकेपछि मुलुकको राजनीति बिल्कुल फरक बनेको छ प्रेजना। र राजनीतिक घटनाक्रमले यसरी फरक मोड लियो कि कुनै पनि राजनीतिक दलहरूमा एक आपसमा विश्वास गर्न लायक वातावरण कुनै पनि दलसँग बनेको छैन। यसले राजनीतिक दलहरूमा आपसी विश्वासको सम्भावना निकै कमजोर बनेको छ र यो कमजोरीले गर्दा देशमा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट अथवा खेल्ने शक्ति विदेशी शक्तिहरू हाबी हुने र देशको राजनीतिक घटनाक्रमलाई जुनसुकै बेला नै मोड्न सक्ने, तोड्न सक्ने र आफू अनुकूल बनाउन सक्ने अवस्था देखिन्छ। तसर्थ देशको वर्तमान राजनीतिकै कुराकानी गर्ने हो भने यो एउटा हङ पार्लियामेन्ट हो। विशेष गरी कुनै पनि दलसँग स्पष्ट बहुमत नभएको खण्डमा यस किसिमको राजनीतिक घटनाक्रम अगाडि बढिरहेको हुन्छ र यो खेल विभिन्न घटनाक्रममा अथवा विभिन्न राजनीतिक घटनाक्रममा देखिएका खेलहरू हुन् र यसपटक पनि सोही खेल, सोही परिदृश्य अहिले देखिएको छ। नेपालको वर्तमान राजनीतिमा आन्तरिक दलहरू बलियो बन्न सकेका छैनन्, राजनीतिक दलहरू बलियो बनेका छैनन् र विदेशी शक्तिहरू, देशी शक्तिहरू र आफू अनुकूल काम गर्नुपर्छ, आफू अनुकूल अगाडि बढ्नुपर्छ, आफ्नो हक हितका लागि विशेष गरी स्वार्थ बाजिने जुन शक्ति छ उक्त शक्ति बढी केन्द्रित हुँदा अहिले वर्तमान राजनीतिक दलहरूभित्र यी शक्तिहरू खेलिरहेका छन् र विशेष गरी 61 दिन पनि टिकेन। हामीले देख्न सक्छौँ राष्ट्रपति निर्वाचनका लागि भन्दै मनोनयन दर्ता गर्ने दिन जुन परिदृश्य देखियो त्यो परिदृश्य एक प्रकारले भन्ने हो भने एउटा विश्वास गुमाएको दिन थियो। पुस 10 गते भएको सहमतिलाई कार्यान्वयन नगर्ने अथवा त्योभन्दा बाहिर गएर काम गर्ने राजनीतिक दलहरू आफ्नो सत्ताका लागि जेसुकै पनि गर्छन् भन्ने एउटा दृष्टान्त पनि बनेको छ। यद्यपि यसले जुन तरिकाले राजनीतिक दलहरूबीच शक्ति सन्तुलन हुन सक्छ, सत्ता विशेष गरी यो सत्ता सन्तुलनका लागि विशेष गरी यो पावर सेयरिङको कुराकानी हुन्छ। सभामुख एमालेको तर्फबाट मनोनयन भएका छन्, प्रधानमन्त्री माओवादी केन्द्रतर्फ छ। अब राष्ट्रपतिकै कुराकानी गर्ने हो भने राष्ट्रपतिका लागि मतभारको हिसाबले करिब 32,000 मतभार प्राप्त गर्न सक्ने गरी काङ्ग्रेसले रामचन्द्र पौडेल आफ्ना वरिष्ठ नेतालाई उठाएको छ। शक्ति सन्तुलनका हिसाबले हेर्ने हो भने यो ज्यादै महत्त्वपूर्ण निर्णायक कुरा पनि हो। देशमा कुनै पनि शक्तिले अथवा भनौँ कुनै पनि राजनैतिक दलले आफू अनुकूलको काम गर्न पाउँदैन, आफ्नो स्वार्थ बाजिने मात्र कामहरू गर्न नपाउने भन्ने तरिकाले यो चेन अफ कमान्ड अथवा भनौँ यो शक्ति सन्तुलनका लागि चाहिँ निकै महत्त्वपूर्ण कुरा हो भने पनि यसमा विशेष गरी एउटा विश्वासको भने खडेरी रहेको देख्न सकिन्छ। यो शक्ति सन्तुलनका लागि राजनीतिक दलहरूले आफू अनुकूल वातावरण गर्दाखेरि जसरी 2 महिनामा पनि शक्ति एक ठाउँमा रहेन अथवा उनीहरूको विश्वास एक ठाउँमा अडिग भएन, यसले भोलि कुन दलले कसलाई आफू अनुकूल प्रयोग गर्ने हो भन्ने विषय अझै पनि स्पष्ट भएको छैन। अब भोलि संविधानको धारा 76 उपधारा 3 अन्तर्गत काङ्ग्रेसलाई तत्काल सरकार बनाउन सक्ने एउटा अवसर प्राप्त हुने अवस्था आएको छ। किनभने
वर्तमान संविधानको धारा 76 अनुसार कुनै पनि राजनीतिक दलले स्पष्ट बहुमत प्राप्त नगरेको खण्डमा अहिले बहुमत प्राप्त अथवा जो व्यक्तिले 137 सिटभन्दा बढी सदस्यहरूलाई राष्ट्रपतिका बुझाएपछि अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल निर्वाचित भएका हुन् अथवा उनलाई विश्वासको मत प्राप्त भएको हो। यो संविधानको धारा 76(2) अन्तर्गत उनी अहिले प्रधानमन्त्रीमा कार्यरत रहेका छन्, उनी काम गरिरहेका छन्। अब धारा 3 अन्तर्गत जाने हो भने संसदको कुनै एउटा ठुलो शक्तिले उनलाई स्पष्ट रूपमा त्यो लेखिएको छ कि प्रधानमन्त्री जुनसुकै बेला पनि काङ्ग्रेसलाई त्यो अवसर रहेको छ धारा 76(3) अन्तर्गत। त्यसैले काङ्ग्रेसले यो अघिल्ला पटकका विश्वासहरू जसरी दलहरूले गुमाउँदै गएका छन् यसपटक पनि त्यो विश्वास अथवा त्यो आधारमा प्रधानमन्त्री का लागि काङ्ग्रेसका तर्फबाट हात पर्ने चान्स अथवा यो अवसर रहेको छ। यो अवसरलाई काङ्ग्रेसले कसरी उपयोग गर्छ अथवा दुरुपयोग गर्छ यो भने हेर्न बाँकी छ। तसर्थ राजनीतिक दलहरूमा वर्तमान समयमा विश्वासको खडेरी लागेको अवस्था हो। प्रेजिना लागि धन्यवाद ऋषि। व्यवसायी दुर्गा प्रसाईले आगामी शनिबारदेखि व्यवस्था परिवर्तनका लागि आन्दोलन गर्ने घोषणा गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान मार्फत पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुनः राजगद्दीमा फर्काउने उद्देश्य रहेको छ। मंगलबार राजधानीमा आयोजित पत्रकार कार्यक्रममा प्रसाईले 11 बुँदे माग अघि सारेका छन्। के छन् त उनको माग, हेरौं यो सामग्री। दुर्गा प्रसाई किन आज सडकमा आयो? एउटा व्यापारी सटरबाट निस्केर किन बाहिर आज यो के हो, यसको नाम के हो, काठमाडौँ के भन्छ, यो काठमाडौँ ब्याङ्कवेट खोज्दै किन आयो व्यापारी? आज न्यू रोडको सटरभित्र हुनु पर्थ्यो। राजनीतिक वातावरणले गर्दाखेरि व्यापार छैन, युवा जति पलायन छन्। व्यापारमा चार आनाको बिक्री छ। ल भन्नुहोस् त के छ भन्नुहोस् न हौ, तपाईँहरू बोल्नु नै। चाइनाबाट यता 6 महिनाको नाका लाग्छ, यिनीहरूका कारणले 6 महिना इन्डियाबाट लाग्छ। मर्नेको व्यापारी कहिलेसम्म यो हुने? अनि जहिले त्यो चुचो नक्सा देखाउँछन् उताको नाक जस्तो नक्सा नि। 20 गतेदेखि रेगुलर हाम्रो आन्दोलन जान्छ। हाम्रो आन्दोलन कहाँ छ, कहाँबाट सुरु हुन्छ भन्दाखेरि जहाँ प्रेम आचार्यले पेट्रोल खनाएर आत्मदाह गर्नुभयो हाम्रो त्यहीँबाट सुरु हुन्छ। 20 गते शनिबार श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाह जसरी नेपाल एकीकरणको लागि हातमा तरबार बोकेर सडकमा निस्किनु भएको थियो, त्यसै गरी श्री 5 त्रिभुवन वीरविक्रम शाहदेव जसरी जहानिया राणा शासनको विरुद्ध जनताको मायाले जनताको साथमा 2007 सालमा प्रजातन्त्रको लागि सडकमा आउनु भएको थियो, त्यसै गरी पुनः प्रजातन्त्र प्राप्तिको लागि आम नेपाली जनसमुदायलाई माया गर्दै श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव लगायत सम्पूर्ण राजपरिवारलाई यो आन्दोलनमा नेपाली नागरिकको हैसियतले सरिक हुँदा 2072 को संविधानले कुनै किसिमको अवरोध उत्पन्न गर्न सक्ने छैन। एक हो मेरो, यो सरकारलाई बोलाएको हो मैले। माग राष्ट्रलाई सेतो हात्ती भएको संहिता खारेज गर्नु पर्यो। 2 सबै धर्मलाई सम्मान गर्दै वैदिक सनातन हिन्दू राज्य कायम हुनु पर्यो। हामी इसाई मान्छौँ, यो इसाई मान्छौँ, हामी बौद्धलाई मान्छौँ, मुस्लिम मान्छौँ, सिख मान्छौँ, सबै धर्म मान्छौँ, तर हाम्रो धर्म चाहियो हामीलाई। हाम्रो धर्मको नाममा नि अब व्यापार गर्न पाइएन। गणतन्त्रको बाटो हिँड्दा अभाव सिद्ध भएका कारण 2047 सालको संविधान पुनः लागू गर्नुपर्ने। बैंक अब 4 नम्बरमा बैंक, लघुवित्त, सहकारी, बीमा कम्पनीहरूलाई तुरुन्त राष्ट्रियकरण गरी निक्षेपकर्ताहरूको निक्षेपलाई ध्यानमा राख्दै निक्षेपकर्ताको ब्याज 6% भन्दा माथि नहुने गरी ऋणीहरूको 20 लाख भन्दा मुनिको ऋण मिना गरी विखण्डन भएको परिवार र घरबाट निकाली सुकुम्बासी बनाई सडकमा पुर्याएका परिवारलाई एकै ठाउँमा बस्ने वातावरण बनाउनु पर्यो। 20 लाख भन्दा माथिको ऋणमा 4 देखि 5% ब्याजमा दिनुपर्ने र उद्योग धन्दा कल कारखाना खोली नेपालबाट वैदेशिक रोजगारमा गएका नेपाली युवाहरूलाई नेपालमै स्वरोजगारको लागि ग्यारेन्टी गर्नुपर्ने साथै बैंक तथा वित्तीय संस्थाबाट पत्रिकामा 35 दिने सूचना प्रकाशन गर्ने काम बन्द गर्नुपर्ने। बैंकले धितो लिलाम गरी सुकुम्बासी बनाइएकाहरूको धितो फिर्ता गरी उक्त ऋणीलाई पुनः संरचना सहित 15 वर्षसम्मका किस्तामा बैंकको ऋण तिर्ने वातावरण बनाउनु पर्ने, यसको जिम्मा सरकारले लिनुपर्ने। सम्पूर्ण सरकारका मातहतमा रहेका सङ्घ संस्थाहरूको पुँजी बैंकमा राख्दा 0% ब्याजमा राख्नुपर्ने, सरकारले एफडी खाता खोल्न नपाउने।
निजामती कर्मचारी र तल्लो तहका सुरक्षाकर्मीको तलब सुविधा कम्तीमा 1,50,000 हुने ग्यारेन्टी गर्नु पर्यो। यो कुरा हुनु पर्यो। सर्वोच्च अदालतमा 100 जना न्यायाधीशहरू नियुक्ति गरी कुनै पनि मुद्दा 2 वर्षभित्रमा छिनोफानो गर्नु पर्यो। त्यो भएपछि भ्रष्टाचारी जम्मै थुनिन्छन् दाइ। यहाँ त्यो न्यायाधीश कम गरेको मुद्दा पालो नआउनलाई अनि साँडे भएर घुमेका छन्। यिनीहरूलाई त कि त मै जस्तो मान्छे चाहिन्छ, घोडा पो लगेर त्यहाँ यताउता नगर्नु थुनिहाल भन्ने मान्छे, बिन सलमान जस्तो मान्छे चाहियो, कि त जङ्गबहादुर बहादुर जस्तो चाहियो, गुडाम्मे घोडामा चढेर जहाँबाट पनि हाम फाल्ने मान्छे। डिप्लोमेटिक मान्छेले काम लाग्दैन यहाँ। अब जेलमा परेका कैदीबन्दीहरूलाई उच्च स्तरीय आयोग गठन गरी छानबिन गरी जेल मुक्त गराई बाँकी बन्दीहरूलाई श्रम शिविरमा रूपान्तरण गरिनुपर्ने र जेलको अवधारणा हरेक विकास क्षेत्रमा एउटा ल्याई जेलमा विभिन्न किसिमका अध्यापन गराउनु पर्यो। यो जेल भनेको कुरो के भने मान्छे लगत थुनिदिएको छ। एउटा मैले जेलमा गएर देखेँ 18 वर्ष 20 वर्षका केटी छन्। है म नि केटाहरू त्यस्तै छन्। किन भनेको लागु औषध भन्छ। अनि लगेर जिन्दगीभरि राखिदिएको छ, केही छैन। अनि भित्र रेप केसमा परेको मान्छे आएर फेरि रेप गरेर जान्छ। कमसेकम पनि हामीले त्यहाँभित्र नर्सिङ शिक्षा अरू शिक्षा दिउँ भने आएर काम गर्नु थाल्छ नि। यो जिल्लैपछि जेल किन बनाउनु, खर्च किन बढाउनु भनेपछि यो जेलको मान्छेहरूलाई चाइनाले के गर्यो भने तपाईँहरूलाई पोखराको एयरपोर्ट बनाउँदाखेरि सबै जेलबाट मान्छे ल्याएर पोखराको एयरपोर्ट बनाएर पठायो। पैसा पनि कमायो, मान्छे रिलिफ पनि भयो। यो अवधारणाले ल्याउनु पर्यो। कुरा बुझ्नुभयो के? उच्च शिक्षा हासिल गर्न विदेश जाने बाटो बन्द गरी नेपालमै थप विश्वविद्यालयहरू खोली उच्च शिक्षा हासिल गर्न पाउने वातावरण मिलाउनु पर्यो। अहिले मैले भर्खर मेरो छोरी पठाएँ उच्च शिक्षाको लागि। आज यहीँ थियो भने मेरै घरको भात खाएर पढ्थिन्। आज पैसा बाहिर जाँदैन थियो। हेर्नुहोस् कुरो, नेपालको अर्थतन्त्रमा राम्रो सहयोग हुने तथा विभिन्न रोगको औषधिको रूपमा प्रयोग गर्न सकिने भएको हुँदा गाँजा खेतीलाई पूर्ण वैधानिकता दिनुपर्ने। गाँजा खेती के हो कुरो यो? बेरोजगार राजाका पालामा स्थापना भएका र प्रजातन्त्र आएपछि बेचिएका सम्पूर्ण उद्योग धन्दा कल कारखाना फिर्ता गरी पुनः सञ्चालनमा ल्याउनु पर्ने। यो कुरो गलत हो कि सही हो भन्नुहोस् त? नेपालमा जन्मिएर विश्वभरि छरिएर रहेका नेपालीहरूले दोहोरो नागरिकता राख्न पाउनुपर्ने र वैदेशिक रोजगारीमा गएर जेल परेका र अन्य अलपत्र अवस्थामा रहेका नेपालीहरूलाई आफ्नो जन्मभूमि नेपालमै फिर्ता ल्याउनु पर्ने। अब तपाईँलाई म एउटा कुरा भन्छु, सिम्पल कुरा। दोहोरो नागरिकता, मेरो छोरी अब आज गइन् बाहिर, अब 10 वर्ष पछाडि उताको नागरिक भइन्, के उनले यहाँ आउन नपाउने? यहाँ जन्मेर ऊ यहाँकी नागरिक होइनन्। राज्य बस्न नदिने, राज्य यो देशमा काम गर्ने वातावरण नदिने, अनि मान्छे बाहिर गएपछि यहाँ नागरिकता बन्द गर्ने, यस्ता जाली फटा कुरा गरेर हुन्छ? बाठा मान्छे जति कोही आउन नदिने, यहाँ कोही आउन नदिने हो कि भन्नुहोस् त? अनि यिनीहरू नागरिकता विधेयक पास गरेर साराका सारा मान्छे ल्याएर यहाँ नागरिक बनाउने। आफ्नो नेपालीलाई चाहिँ यहाँ त रवि लामिछानेलाई खेद्नुपर्ने कामै छैन। नोट अभियान, यस अभियानले आफ्नो माग पुरा नभएसम्म सडक आन्दोलनको कार्यक्रम सञ्चालन गर्न लागेको हुँदा सम्पूर्ण नागरिकहरूलाई, नेपाली नागरिकहरूलाई यस आन्दोलनमा सहभागी हुन अनुरोध गर्दछु। मिति 2000 फागुन 20 गतेबाट। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। नेपालमा साइबर सुरक्षाको विषयमा बहस चलिएकै समयमा नेपाली कांग्रेसकी सांसद एवं नेत्री आर्जु राणा देउवाले एउटा गम्भीर विषय सतहमा ल्याएकी छन्। सरकारी वेबसाइटहरू सुरक्षित नरहेको अवस्थामा उनले नेपाली सेना जस्तो संवेदनशील संस्थाको डिजिटल डेटा अर्थात विद्युतीय अभिलेख नै असुरक्षित रहेको खुलासा गरेर गम्भीर बहसको सूत्रपात गरेकी छन्। एक रिपोर्ट।
गत माघ 14 गते देशभरका सरकारी कार्यालयहरूको सर्भर एकैपटक डाउन हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान र अवतरण नराम्रोसँग प्रभावित भएको थियो। यस्तो समस्या हरेक वर्ष दोहोरिने गरेको छ, तर पनि सरोकारवाला सरकारी निकाय यसमा अझै गम्भीर बनेको अवस्था छैन। यो अवस्थाबीच हालसम्म नेपाली सेनाको साइबर सुरक्षालाई लिएर कुनै पनि घटना सार्वजनिक भएका थिएनन्। तर कंग्रेस नेत्री देउवाले यो विषय सतहमा ल्याएपछि सेना जस्तो संवेदनशील निकायको साइबर सुरक्षाको हालत के रहेछ भन्ने छर्लङ्ग भएको छ। हाम्रो गभर्नेन्स अन साइबर स्पेस इज अल्सो ल्याक्स। मलाई एकजनाले देखायो, मान्छेको नाम म भन्दिनँ, हाम्रो आरबीको सबै डेटा इज अन द डार्क वेब इन टर्की। जर्साबहरूको इमेल देखाइदियो मलाई, फलानु जर्साबले यस्तो इमेल। थ्याङ्क इज नट पर्सनल इमेल्स, तर भोलि सिक्योरिटी सम्बन्धी इमेल, केही सम्बन्धी इमेल हाम्रो इफ इट्स अवेलेबल अन द डार्क वेब, वाट इज द्याट सेफ फर आवर कन्ट्री? कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघद्वारा मंगलबार ललितपुरमा आयोजित अल नेपाल ह्याकथन कार्यक्रममा सांसद देउवाले यस्तो खुलासा गरेकी हुन्। उनले नेपालले साइबर सुरक्षाका लागि आफ्नै प्रविधि विकास गर्न नसकुन्जेल नेपालको सुरक्षा लगायतका सबै खाले तथ्याङ्कहरू चोरी हुने खतरा रहेकोले यसतर्फ ध्यान दिन आवश्यक भएको सुझाव पनि दिइन्। योलाई साइबर सिक्योरिटीलाई पनि हामीले कसरी हेर्ने त? र अहिले रिसेन्टली नेपाललाई गभर्मेन्टकै वेबसाइट ह्याक पनि भयो। के गर्दो रहेछ यो ह्याक गर्नलाई? अब एकदमै अब भनौँ न, अहिले त थुप्रै फ्रन्टियर्स छ टु बिकम टु डु वार। यु डोन्ट ह्याभ टु डु फिजिकल वार, अब इकोनोमिक वार पनि नदेख्ने जस्तो वर्ल्ड भइसक्यो। अब साइबर वार गरे पनि हुँदो रहेछ। नेपालमा सेनाको नै डेटा सुरक्षित नरहेको विषय सार्वजनिक भए पनि सरकारले समग्र सरकारी डेटा संरक्षणका लागि पनि गम्भीर कदम चालेको पाइँदैन। राष्ट्रिय सुरक्षा नीति 2075ले साइबर सुरक्षा सम्बन्धी नीति तथा कानूनको आवश्यकता औल्याएको थियो, तर साइबर सुरक्षा बलियो बनाउन राज्य नीतिगत र भौतिक रूपमा काम अगाडि बढेको देखिँदैन। अहिलेको विश्व राजनीति भनेको चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण भनेको टेक्नोलोजी हो। अघि भर्खरै हाम्रो आदरणीय प्रमुखजीले भन्नुभयो कि आज साइबर सेक्युरिटीको कुराहरू, धेरै कुराहरू छन्। सरकारले यस क्षेत्रमा गाम्भीर्यता नदेखाउँदा नेपालमा साइबर आक्रमणका केही गम्भीर घटना पनि घटिसकेका छन्। सरकारी साइटहरू बारम्बार ह्याकरको निशानामा पर्दै आएका छन् भने 3 वर्ष अघि एक ब्याङ्कमा ह्याकरले आक्रमण गरी 46 करोड चोरेको घटनाले सनसनी नै मचिएको थियो। सरकारी अन्य संयन्त्र र व्यावसायिक पक्षको घटना सतहमा आए पनि सेनाको विषय पनि पहिलो पटक सतहमा आउँदा सरकारले अब भने गाम्भीर्यता अपनाउनै पर्ने अवस्था देखिएको छ। बलात्कारको अभियोग लागेका नेपालका 2 सेलिब्रिटी पूर्ण विक्रम शाह पल शाह र क्रिकेटर सन्दीप लामिछानेलाई अदालतले रिहा गरेको विषयलाई लिएर अहिले सामाजिक सञ्जाल तातिएको छ। उक्त विषयलाई लिएर यति बेला सामाजिक सञ्जालमा विभिन्न किसिमको टिक्का टिप्पणीहरू आइरहेका छन्। पल शाह र सन्दीप लामिछानेको विषयमा सामाजिक सञ्जालमा प्रस्तुत भएको विचारहरू अबको क्रममा। पत्रकार फणेन्द्र सापकोटा लेख्छन्, यौन सम्पर्क गर्दैमा आफू विवाह गर्न बाध्य नहुने पीडकको टेलिफोन संवादले उसको स्वीकारोक्ति पुष्टि गरिसकेको छ र कानून भन्छ 18 वर्षभन्दा कम उमेरका नाबालिगसँग सहमतिमै यौन सम्पर्क राखे पनि यसलाई बलात्कार मानिन्छ। त्यसैले कानून त ऊ बलात्कारी नै हो। यति सामान्य कुरा नबुझी रियल हिरो र राष्ट्रका गहनालाई फूल अबिर चढाउन किन लालायत छौं हामी? असामाजिक सञ्जालको सेलिब्रिटी केका लागि यी र यस्ता विषयको अन्तर्यमा पुग्ने फुर्सद नै कसलाई? त्यस्तै महिला अधिकार कर्मी जस्मिन ओझा भन्छन्, साँच्चै यो अबिर र मालाको अर्थ के होला? बलात्कार आरोपित, त्यो पनि नाबालिगलाई बलात्कार गरेको आरोप। तर उसको हर्षित मुहार र हात हल्लाएको मुद्राले त दिग्विजय नै गरेको जस्तो देखिन्छ। यो दृश्यले गम्भीर अपराधप्रति नाबालिग र महिलाप्रति समाजमा कस्तो सोच निर्माण हुँदै गएको देखाउँछ। पीडित महिलाहरूको लागि यो रातो अबिर अभिशाप हुन्छ भने पीडकहरूलाई वरदान हुन्छ भन्ने कुरा फेरि आज एकपटक प्रमाणित भयो। यसैगरी उषा किरण तिमल सिन्हाको भनाइ छ, यदि बलात्कार अभियोग लागेको व्यक्तिले यो देशको नाम रोशन गर्छ भने त्यो देश भाँडामा जाओस्। जब स्त्री जातिको स्वाभिमानमाथि यो देशको अदालत सरकार गम्भीर हुन्न भने यस विरुद्ध बोल्नुपर्छ। अदालतको फैसलाहरूप्रति खेद छ। यता मनिषा लामिछाने फेसबुकमा लेख्छिन्, भन्दाखेरि रिस उठ्ला, चोखो मायाले जबरजस्ती गर्ने अनि बाल यौन दुराचार जस्तो मुद्दा लागेको अभियुक्तलाई पनि जेल मुक्त गर्दो रहेछ। नाबालकलाई पैसा मात्र दिने कि न्याय पनि? हाम्रो देशको भिक्टिमिलोजी र क्रिमिनल ल कता जाँदैछ?
हामी जान्न चाहन्छौँ। त्यसैगरी रविन बराल लेख्छन्, पल र सन्दीप लामिछानेको सन्दर्भमा आपसी समझदारीमा यौन सम्पर्क भएको हो र कुरा नमिलेपछि कानुनको फाइदा उठाएर बलात्कार मुद्दा दर्ता गराएका हुन्। न्यायालयले पल शाहलाई त न्याय दियो, अब सन्दीपलाई दिनुपर्छ। कानुनको फाइदा उठाएर भोलि कसैले फसाउन नसकोस्। न्यायालयको फैसला स्वागत योग्य। यस्तै अनन्त आशिष ट्विट गर्छन्, पल शाह प्रकरणमा कति धम्कीको सामना गर्नु पर्यो होला र त अन्त्यमा अदालतमा बयान फेर्न बाध्य बनाइयो। बलात्कारीलाई उन्मुक्ति दिनु भनेको उसलाई अझै बलात्कार गर्न प्रोत्साहित गर्नु हो। पल शाहबाट भोलिको दिनमा अरू कुनै नाबालिका शिकार भएमा दोष कसको? उता धनु विश्वकर्मा फेसबुकमा लेख्छन्, यो सन्दीप र पलहरूलाई फुलमाला लगाउने राज्य हो। एकाधले मुख खोले त्यो पनि बिर्को लगाइयो। बोल्न नसक्नेहरूको लागि झन मुख बन्द गराइयो। सबै सर्भाइभलहरू निर्मला निरु हुनुपर्ने अनि मात्र बलात्कार मान्ने कस्तो घाइते समाज हो? बलात्कार भन्दा पहिला उमेरको लेखाजोखाको भाष्य स्थापित गर्ने कस्तो न्यायालय हो? समाजले सर्भाइभलमाथि अन्याय आजीवन गर्छ। सामाजिक संरचना गैँडाको छाला जस्तो हो। हामी बाँचेकाहरूको बोल्छौँ, बोलिरहन्छौँ। हामी सर्भाइभर सँगसँगै लड्नेछौँ। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता दिलीप भन्छन्, बलात्कार आरोपीसँग हात मिलाउने क्रम छ। बलात्कार आरोपीलाई न्याय मिलोस् भन्दै लेख्ने सांसद छ। बलात्कार आरोपीकै सहजताका लागि सोच्ने न्यायाधीश छन्। उल्टै पीडितलाई हेरि नसक्नु मुखमा आएको खुलेआम सोसल मिडिया रङ्गाउँदै लान्छना लगाउने पीडकलाई न्याय माग्ने जनता छन्। छैन त देश। गजब। अर्थ मन्त्रालयमा विष्णु पौडेल बहिर्गमनसँगै शेयर बजार परिसूचक नेप्सेमा गिरावट आउन थालेको छ। पौडेलको आगमनले उत्साहित भएका लगानीकर्ताहरू एमाले सरकार छाड्ने निर्णयसँगै निराश देखिन्छन्, जसको प्रत्यक्ष असर मंगलबारको कारोबारमा पनि देखियो। सोमबार पौडेलले अर्थमन्त्रीबाट राजीनामा दिएका थिए। 63 दिन अघि पौडेलले अर्थ मन्त्रालय सम्हालेपछि लामो समय राताम्य देखिएको शेयर बजारमा हरियाली छाउन थालेको थियो। नेप्से 2200 बिन्दुमाथि पुगेको बजार पछिल्लो राजनीतिक घटनाक्रमसँगै ओह्रालो लागेको छ। मंगलबार नेप्से परिसूचक 3.81 अङ्कले घटेर 2019.73 बिन्दुमा झरेको छ। पछिल्लो हप्ता दिनको बीचमा नेप्सेमा 56 अङ्कले गिरावट आइसकेको छ। पछिल्लो समय राजनीतिक अस्थिरताले शेयर बजारलाई प्रत्यक्ष असर पार्दै आएको छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्षको बजेटमा खेलकुद क्षेत्रको बजेट वृद्धि गर्ने घोषणा गरेका छन्। मंगलबार ललितपुरको पुनर्निर्मित च्यासल रंगशाला उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले खेलकुदको क्षेत्रमा विगतमा बजेटको व्यवस्था निकै कम हुने गरेको स्मरण गरे। उनले आगामी बजेटमा भने खेलकुद क्षेत्रमा पहिलेको भन्दा गुणात्मक रूपले बढी बजेट राख्ने प्रतिबद्धता व्यक्त गरे। हाम्रो समाजमा अनुशासन, समाजमा मर्यादा र संस्कृति स्थापित हुने कुरा हो र सँगै राष्ट्र पनि एउटा सबल रूपमा अगाडि बढ्ने आधार निर्माण हुने कुरा हो। त्यसकारण यो क्षेत्रमा हाम्रो विगतको बजेटको व्यवस्था निकै कम हुने गरेको छ र यो विषय यहाँ उठ्यो पनि। मैले के भन्न चाहन्छु भने आउने बजेटमा यो क्षेत्रमा पहिलेको भन्दा गुणात्मक रूपले बढी बजेट राख्ने प्रतिबद्धता पनि म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री दाहालले सरकारको तर्फबाट देशका सबै प्रदेशहरूमा सबै पालिकाहरूमा पनि खेल पूर्वाधार निर्माण गर्न नीति, योजना र कार्यक्रम बनाएको समेत बताए। दमदार प्रदर्शन कायम राख्दै नेपाली युवा टोलीले आईसीसी अन्डर 19 एसिया विश्वकप छनौटमा लगातार अर्को प्रभावशाली जीत दर्ता गरेको छ। लगातार चौथो जीत बटुल्ने क्रममा नेपाली अन्डर 19 टोलीले मलेसियालाई 10 विकेटले हराएको छ। नेपाल अब घरेलु टोली संयुक्त अरब इमिरेट्स यूएईलाई पराजित गरे आईसीसी अन्डर 19 विश्वकपमा स्थान बनाउनेछ। एक रिपोर्ट। मंगलबार यूएई को अजमान स्थित मलेक क्रिकेट मैदानमा फेरि अर्को शानदार प्रदर्शन गर्दा नेपालको अघि मलेसिया निरीह साबित भएको छ। मलेसियाले दिएको झिनो 73 रनको लक्ष्य नेपालले 9 ओभरको समाप्तिमा बिना क्षति पूरा गरेको थियो। नेपालका लागि दीपक बोहराले 29 बलको सामना गरी 8 चौकाको सहयोगमा 38 बनाए भने अर्जुन कुमारले 29 बल खेल्दै 3 चौकाको सहारामा 21 रनको योगदान गरे। मलेसियाबाट अतिरिक्त 14 रन बटुलेको नेपालले
जितको लागि ठूलो मेहनत नै खर्च गर्नु परेन। सुरुमा टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 35 ओभर 3 बलमा सबै विकेट गुमाउँदै 72 रन बनाएको थियो। मलेसियाका 3 खेलाडीले बाहेक अन्य कसैले पनि दोहोरो अङ्कमा आफूलाई उभ्याउन सकेनन्। मलेसियाका लागि मोहम्मद मलेकले सर्वाधिक 26 रन जोडेका थिए। यता नेपालका बलरहरूमा दिपेश कणेलले 10 ओभर खेलेर मात्र 4 ओभर मेडन फ्याल्दै मात्र 11 रन खर्चेर 4 विकेट लिए। अन्य बलरमा आकाश चन्दले 3, मिलन बोहराले 2 र सुभाष भण्डारीले 1 विकेट लिएर मलेसियाका खेलाडीलाई सस्तोमा समेट्न महत्वपूर्ण भूमिका खेले। नेपालले यसअघि सोमबार हङकङलाई 9 विकेटले पराजित गरेको थियो। नेपालले आफ्नो पहिलो खेलमा सिंगापुरलाई 86 र दोस्रो खेलमा कुवेतलाई 243 रनको फराकिलो अन्तरले पराजित गरेको थियो। 6 राष्ट्र सम्मिलित यस प्रतियोगिताको विजेता टोली अर्को वर्ष श्रीलङ्कामा आयोजना हुने आईसीसी अन्डर 19 विश्वकपमा खेल्न पाउनेछ। अब नेपालले कोलम्बोको यात्रा तय गर्न यूएईलाई हराउन आवश्यक छ। नेपाली खेलकुद क्षेत्रको सबभन्दा ठूलो सम्मान कार्यक्रम एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2078 अन्तर्गत थप 4 विधाको मनोनयन सार्वजनिक गरिएको छ। हरेक वर्ष प्रदान गरिँदै आएको स्पोर्ट्स अवार्डमा यसपटक पनि फुटबल र क्रिकेटका खेलाडीहरू हावी भएका छन्। एक रिपोर्ट। मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेपाल खेलकुद पत्रकार मञ्चले वर्षका उत्कृष्ट पुरुष, महिला, युवा खेलाडी र प्रशिक्षक विधाको मनोनयन सार्वजनिक गरेको हो। वर्षको उत्कृष्ट पुरुष खेलाडी विधाको मनोनयनमा क्रिकेटका कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, फुटबलका अञ्जन विष्ट, किरण चेम्जोङ र ब्याडमिन्टनतर्फ विश्व जुनियरको शीर्ष स्थानमा पर्न सफल प्रिन्स दाहाल परेका छन्। फुटबलका अञ्जन पिपुल्स चोइस अवार्डमा पनि मनोनयनमा परेका खेलाडी हुन्। उत्कृष्ट महिला खेलाडीतर्फ भलिबलकी अरुणा शाही, क्रिकेटकी रुबिना छेत्री, सीता राणा मगर, एथलेटिक्सकी पुष्पा भण्डारी र बक्सिङकी पुनम रावल परेका छन्। यस्तै वर्षका युवा खेलाडीतर्फ फुटबलका मनिष डाङ्गी, प्रीति राई, बक्सिङका छिरिङ शेर्पा, ब्याडमिन्टनकी रसिला महर्जन र भलिबलकी उषा भण्डारी मनोनयनमा परेका छन्। यस्तै वर्षको उत्कृष्ट प्रशिक्षकतर्फ फुटबलका अब्दुल्लाह अल मुताइरी, क्रिकेटका डेभ वाटमोर, बक्सिङका दीपक महर्जन, पारा तेक्वान्दोका कविराज नेगी लामा र भलिबलका जगदीश भट्ट मनोनयन भएका छन्। यी बाहेक मञ्चले स्पेशल अवार्ड, लाइफ टाइम अचिभमेन्ट अवार्ड र एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड पनि प्रदान गर्दै आएको छ। यी अवार्डको घोषणा भने फागुन 23मा प्रज्ञा भवनमा हुने कार्यक्रममा नै गरिने मञ्चले जनाएको छ। वर्ष खेलाडी पुरुष र महिला, वर्षका युवा खेलाडी, पिपल्स चोइस र प्रशिक्षक विधाका विजेतालाई बजाज पल्सर मोटरसाइकल प्रदान गरिनेछ भने अन्य विधाका विजेताले जनही 50,000 रुपियाँ नगद प्राप्त गर्नेछन्। महिलाको स्वर श्रृंगारमा लिपस्टिकको प्रयोगलाई महत्वमा राखिएको छ। ऋग्देवकालीन प्राचीन कालदेखि अहिलेको वैज्ञानिक युगसम्म पनि महिलाको श्रृंगारमा नछुटेको वस्तुमा लिपस्टिकलाई लिने गरिन्छ। हिन्दू समाजमा यसको उपस्थिति रामायण र महाभारत कालीनमा भएको सन्दर्भ भेटिन्छ भने ईसापूर्व 51मा विश्व इतिहासमा उल्लेख भएकी इजिप्सियन सुन्दरी क्लियोपेट्राले पनि यसको प्रयोग गरेको तथ्य पाइएको छ। एक रिपोर्ट। महिलाको श्रृंगारमा हट लुक दिने वस्तुको रूपमा लिपस्टिकलाई लिने गरिन्छ। साह्रै कम महिलाले मात्र यसको प्रयोग गरेको पाइँदैन, तर अधिकांश महिलाको रुचिको यो वस्तुको प्रयोग कहिलेदेखि भयो भन्नेमा एकमत पाइन्न। यद्यपि हिन्दू समाजमा यसको प्रयोग पहिलादेखि नै भएको इतिहास पाइन्छ। ऋग्वेदमा महिलाको 16 श्रृंगारमा लिपस्टिकको उल्लेख भएको पाइन्छ। रामायण र महाभारतकालीन महिलाले पनि यसको प्रयोग गरेको तथ्य पाइएको छ। ईसापूर्व 375मा महर्षि वात्सायनद्वारा रचित कामसूत्रमा लिपस्टिकको वर्णन उल्लेख गरिएको छ। रातो फूल र मोमबाट बनेको वस्तु महिलाहरूले ओठमा प्रयोग गर्ने गरेको वात्सायनले उल्लेख गरेका छन्। यस्तै सिन्धु घाटी सभ्यतामा महिलाहरूले पनि रातो आयातकार वस्तुको टुक्राले ओठ सजाउने गरेको उल्लेख भएको पाइन्छ। केही पश्चिमा इतिहासकारका अनुसार सुमेरियन समाजमा यसको प्रयोग हुने गरेको थियो। त्यो समाजका महिलाले आफ्नो ओठ सजाउन विभिन्न रत्नहरूको पिसेर प्रयोग गर्ने गरेका थिए। सुमेरियन समाजमा फलको रस र फूलको रंग मिलाएर पनि महिलाहरूले ओठमा प्रयोग गर्ने गरेको इतिहासकारहरूको भनाइ छ। यता ईसापूर्व 51मा विश्वचर्चित सुन्दरी क्लियोपेट्राले आफ्ना इजिप्सियन महिलाहरूसँग मिलेर किरा मारेर त्यसको रगतको पेस्ट बनाएर ओठ सजाउने गरेको उल्लेख गरिएको छ। उता चीनमा 1000 वर्ष अघि बनेको ममहरूमा पनि लिपस्टिक प्रयोग गरेको पाइन्छ। यता आधुनिक समाजले भने 9औं शताब्दीका अरबी वैज्ञानिक
अब्दुल कासिसलाई लिपस्टिकका जन्मदाता मान्दै आएका छन्, जसको पूरा नाम अबुल कासिस अल जहरवी थियो। यस्तै 16औं शताब्दीकी बेलायती महारानी एलिजाबेथले सार्वजनिक कार्यक्रममा आउँदा लिपस्टिकको प्रयोग गरेको पनि इतिहासकारहरूले उल्लेख गरेका छन्। सन् 1884 मा महिलाको सौन्दर्य प्रशोधन उत्पादन गर्ने फ्रेन्च कम्पनी गुलेरियनले पहिलो पटक लिपस्टिकको व्यावसायिक बिक्री आरम्भ गरेको हो। सन् 1915 मा मोरिस लेबीले लिपस्टिकमा पहिलो पटक सिलिन्ड्रिकल ट्युब्सको प्रयोग गरेका थिए भने हलिउड फिल्मको माध्यमबाट सन् 1920 देखि लिपस्टिकको प्रयोग विश्वभर फिजिएको थियो। यस्तै सन् 1923 मा जेम्स ब्रुस मेसन जुनियरले बनाएको लिपस्टिकलाई घुम्ने सिलिन्डरमा बनाए, जसको प्रचलन हालसम्म हुँदै आएको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते। न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि।